हामीले विभिन्न प्रकारका पसलमा गएर सामान किन्यौँ भने त्यहाँबाट बिलहरू प्राप्त गर्छौँ अथवा तपाईँहरूसँग आफै व्यवसाय पसल गरिरहनु भएको छ भने तपाईँले पनि बिल काटेर दिनुहुन्छ होला। आज म तपाईँहरूलाई यस्तो भिडियो सिकाउन गइरहेको छु जुन भिडियोमा तपाईँले यो साइडमा देखिरहनु भएको छ मैले यो बिल डिजाइन गरेको छु। त्यो पनि माइक्रोसफ्ट वर्डको सहायताले डिजाइन गरिएको बिल हो र यस्तै बिल हामीले कसरी बनाउन सक्छौँ यो भिडियोमा रहेर म तपाईँहरूलाई सिकाउने छु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँले यहाँबाट चाहिँ यस्तै प्रकारको बिल कसरी बनाउन सकिन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। साथीहरू त्यसको लागि सर्वप्रथम तपाईँले माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोला। तपाईसँग ल्यापटप अथवा कम्प्युटर छ भने तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कम्प्युटर सिक्नु भएको छ भने यो तपाईँहरूले जान्नै पर्ने र तपाईँहरूलाई काम लाग्न सक्ने, तपाईँहरूले यस्तै काम गरेर पनि इन्कम गर्न सक्ने भएको हुनाले पनि मैले तपाईँहरूलाई यो भिडियो बनाएको हुँ। साथीहरू त्यसको लागि मैले भनिसकेँ माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू हामीले जुन बिलको साइजहरू हुन्छ त्यो डिफाइन गर्नुपर्छ। तपाईँहरूले बिल विभिन्न प्रकारका देख्नुभएको छ होला। कुनै रसिदहरू देख्नुभएको छ होला, नगदी रसिद। नगदी रसिदहरू प्रायः ल्यान्डस्केपमा हुन्छन् र कुनै पसलबाट सामान किनेर ल्याउने बिलहरू चाहिँ हामीले पोर्ट्रेटमा देखिरहेका हुन्छौँ। त्यसको लागि चाहिँ पेज लेआउटमा गएर थोरै साइज डिफाइन गर्नुपर्छ। साइजमा जानु होला, पेज लेआउटमा अनि साइजमा, अनि यहाँनिर मोर साइजमा जान्छौँ हामी। मोर साइजमा विथ भन्ने छ, विथमा गएर हामी थोरै साइज डिफाइन गर्छौँ। तपाईँहरूलाई आफूले कम्फर्ट हुने कुन कम्फर्ट हुन्छ बिलमा त्यो राख्न सक्नुहुन्छ। साइज चाहिँ मैले 4.33 विथ राख्छु अनि हाइटमा 0.8 राख्छु। यो इन्चमै छ अनि म इन्टर गर्छु। यो गरिसकेपछि थोरै हामी मार्जिन पनि डिफाइन गर्न सक्छौँ। मार्जिनको लागि चाहिँ कस्टम मार्जिन गर्छौँ। कस्टम मार्जिनमा हामी टपमा 0.6 राखेको छु। यो मैले राखेको, तपाईँ जति राख्न पनि सक्नुहुन्छ। अनि अरू साइज चाहिँ 0.25 राख्छु अनि यता पनि 0.25 नै राख्छु अनि यहाँ पनि 0.25 नै राख्छु। तपाईँलाई कम्फर्ट जति हुन्छ त्यो राख्न सक्नुहुन्छ यो साइजको कुरा। अब हामीले के गर्छौँ भने नर्मल्ली बिलमा के हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। जस्तै राइट साइडमा मोबाइल नम्बर लेखेको छ तपाईँहरूको बिलमा भने म यहाँ नेपालीमा लेख्न सिकाउँछु। तपाईँले जुनसुकै फन्ट युज गर्नुहुन्छ त्यही फन्टबाटै लेख्नुहोला। मैले यहाँनिर अरब भन्ने एउटा फन्ट छ, यो लिन्छु। यसमा चाहिँ अलिकन राम्रो देखिन्छ। मोबाइल भनेर मैले यहाँनिर लेखेँ। अब यहाँनिर हामीले मोबाइल देखिसकेपछि अब यहाँ मोबाइल नम्बर टाइप गरौँ। ल, यो मोबाइल नम्बर टाइप गरिसकेपछि अब हामी पसलको नाम टाइप गर्दैछौँ। त्यसको लागि सेन्टरमा यो कर्सर ल्याउनुपर्छ। कन्ट्रोल ई गरेर सेन्टरमा कर्सर ल्याउन सक्नुहुन्छ अनि तपाईँहरूको पसलको नाम लेख्न सक्नुहुन्छ। मैले एउटा पसलको नाम अनि यति लेखिसकेपछि यसको ठेगाना चाहिन्छ। यसको ठेगाना हामीले मेलुङ, अब यहाँ ङ ल्याउनु छ। अब यस्तै नेपाली फन्टमा लेख्दै हुनुहुन्छ भने ङ ल्याउनको लागि तपाईँहरूले अल्ट 0170 टाइप गर्न पनि सक्नुहुन्छ। अर्को तपाईँहरूले यहाँनिर क्यारेक्टर म्याप भन्नुहुन्छ, यहाँनिर क्यारेक्टर म्याप भनेर देख्नुहुन्छ। यो क्यारेक्टर म्यापबाट पनि हामीले अक्षरहरू नभएको अक्षरहरू खोजेर ल्याउन सक्छौँ। अल्ट 0170बाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ मैले यहाँबाट तपाईँलाई क्यारेक्टर म्यापबाट खोजेर ल्याएर देखाउनेछु। यहाँनिर अरब फन्ट युज गरेको हुनाले हामीले अरब भनेर हान्छौँ अनि यहाँ मेलुङ भन्नेमा यहाँ ङ देख्नुहुन्छ। यसलाई सिलेक्ट गरेर यसलाई हामी कपी गर्छौँ र यहाँ ल्याएर कन्ट्रोल भी गर्छौँ। मेलुङ आएको छ। यो साइज अहिले हामीले ठिक्क त्यसकै साइजमा राख्छौँ। मेलुङ 4 दोलखा है। यो चाहिँ भोल कार्ड डेकोरेसन प्रणाली छ। मेलुङ 4 दोलखा भन्ने छ अनि यसको मैले स्पेस रिमुभ गरेको छु। अब यसलाई
जस्ट इन्टर गरेर कन्ट्रोल यल गर्नुहोला। लेफ्ट साइडमा हामी लेख्दैछौँ, त्यसको लागि हामी बिल नम्बर लेख्दैछौँ, बिल नम्बर चाहियो। अनि पान नम्बर चाहिन्छ, पसलको पान नम्बर। अरू तपाईँले आफूले चाहिएको डिजाइन जताबाट पनि गर्न सक्नुहुन्छ। नाम चाहिएको छ, थर लेख्नु पर्दैन, नाम लेखे पुग्छ। नाममा हामी यस्तो राख्छौँ खाली ठाउँ। ठेगाना चाहिएको छ, ठेगाना चाहिएको छ। ठेगानामा पनि हामी यस्तै जुन यो डररट राख्छौँ। अनि यो नेमलाई हामी थोरै यस्तो दिन सक्छौँ, ठेगानामा पनि। ल, अब यति भइसकेपछि प्यान नम्बर पनि भयो। यसलाई हामी थोरै साइज बढाइदिन सक्नुहुन्छ। अब यो माथिकोलाई मात्रै बढाउनुहोस् है, कति कम्फर्टेबल हुन्छ त्यति राख्न सकिन्छ। यसलाई पनि बढाउन सकिन्छ। अनि यो थोरै स्पेस पनि यसको बढाउन सकिन्छ, किनभने अलिक कम छ। यसलाई 1.5 ठिक्क होला है त। अब यहाँनिर मिति लेख्नको लागि चाहिँ हामी यहाँ मिति लेख्छौँ। अनि यो कर्सरलाई अगाडि राखेर ट्याप ट्याप गरिदिनु होला। यो मिति पनि पछाडि जान्छ है त। अब मितिको यहाँनिर राख्न सक्नुहुन्छ। अब हामीलाई के चाहियो त भने टेबल चाहिएको छ। टेबलको लागि चाहिँ हामीलाई के चाहिन्छ त, एउटा क्रमश चाहियो, एउटा हामीलाई परिमाण चाहियो, एउटा विवरण चाहियो होइन, कुन सामान त्यो चाहियो। अनि एउटा चाहिँ हामीलाई दर चाहियो र रकम चाहियो। त्यति कुराहरू चाहिन्छ। त्यसको लागि हामी 5वटा कोलम इन्सर्ट गर्छौँ। 5वटा कोलम छ, 2वटामा हामी 3वटा रो इन्सर्ट गर्छौँ र इन्टर गर्छौँ। अब यहाँनिर हामी सुरुमा के गर्छौँ, यो जुन यसलाई सिलेक्ट गरेर यहाँ लेआउटमा गएर यसलाई हामी पहिला सेन्टर गर्छौँ, ताकि अक्षरहरू सबै सेन्टरमा आओस्। र यो सुरुको रोलाई त्यत्तिकै राखेर हामी यसलाई ड्र्याग गर्छौँ। अब यहाँनिर हामीलाई टेबल ल्याउन छ, त्यसको लागि हामी टेबल ल्याउँदैछौँ। टेबलको लागि चाहिँ जस्ट तपाईँहरू यहाँनिर टेबलमा गएर यहाँ हामीलाई के चाहिएको छ त भने एउटा क्रमश चाहिएको छ, अर्को परिणाम, अर्को हामीलाई विवरण चाहिएको छ, अनि अर्को दर चाहिएको छ र अर्को मूल्य रकम चाहिएको छ। हामीलाई यसो गरेर 5वटा कोलम चाहिन्छ र हामीलाई 5वटा कोलम यहाँ हेर्नुहुन्छ, 3वटा हामीलाई रो चाहिएको छ। यति लिन्छौँ, यो यहीँबाट लिन सक्नुहुन्छ। अनि यसलाई तपाईँहरू सिलेक्ट गरेर लेआउटमा गएर सेन्टर गराउन सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ फर्स्ट रोलाई यत्तिकै राख्छौँ र हामीले यहाँनिरबाट यसलाई तल तान्छौँ, ड्र्याग गरेर यहाँ यति तान्छौँ। यसलाई अझै थोरै माथि लग्दा हुन्छ, तपाईँलाई कति कम्फर्टेबल हुन्छ त्यो गर्न सक्नुहुन्छ। अब यहाँनिर हामी जस्ट क्रमश लेख्छौँ, विवरण परिमाण कति हो त्यो परिमाण लेख्न सक्छौँ, परिमाण अनि दर र रकम है त। यति हुन्छ बिलमा जम्मा। अब यो क्रमशको थोरै टेबल घटाउन सक्नुहुन्छ। अनि विवरण अलि धेरै नै हुन्छ, परिणाम दरको अलि सानै गराउन सकिन्छ, यसलाई रकमको पनि सानै गराउन सकिन्छ। यो विवरण ठिक छ है त, क्रमश पनि सानो गरिदिनुहोस्। अब यहाँनिर जस्ट हामीलाई एउटा जम्माको लागि चाहिँ रो इन्सर्ट गर्नु छ। त्यसको लागि चाहिँ हामी यहाँ ड्र गर्छौँ। ड्र गरेर हामीले यहाँनिर ड्र गर्न सक्छौँ, अथवा तपाईँले यहाँनिर बसेर माथि जुन यहाँ लेआउटमा गएर इन्सर्ट एबभ गर्न पनि सक्नुहुन्छ। मैले ड्र नै गरेको छु र तपाईँहरूले ख्याल गर्नुभयो भने यसको यो काम छैन, किनभने हामीले जम्मा यो रकमको मात्रै गर्ने हो। यसलाई हामी मर्ज गर्छौँ र यहाँनिर गएर हामी के लेख्छौँ, जम्मा लेख्छौँ। अब यहाँनिर हामीलाई यसमा के लेख्नु छ त, अक्षरमा जुन रकम छ त्यो लेख्नु छ। त्यसको लागि यसलाई पनि हामी मर्ज सेल गर्छौँ, लेआउटमा गएर मर्ज
अनि यहाँनिर कन्ट्रोल लेफ्ट गरेर लेफ्ट साइडबाट लेख्छौँ, के लेख्छौँ? अक्षरमा लेख्छौँ अनि अक्षय रूपी लेख्न पनि सकिन्छ। अक्षय रूपी लेख्न पनि सकिन्छ। मैले अक्षरमा लेखिदिन्छु है त। अक्षरमा अब अक्षरमा कति त्यो यहाँ लेख्न सक्नुहुन्छ। अनि यहाँनिर गएर जस्ट केही गर्नु पर्दैन। यहाँनिर तल गएर यहाँनिर थोरै इन्टर गर्नु होला। अब यहाँनिर गएर यहाँ बुलेटमा गएर यो बुलेट लिएर भुलचुक लिने दिने है। अनि के लेख्न सक्छौँ? बिक्री भएको सामान फिर्ता हुने छैन हेर्न सक्छौँ है त। अब यसलाई थोरै तान्न सक्नुहुन्छ, किनभने यो धेरै छ। यसलाई पनि थोरै हामी तान्न सक्छौँ र यसलाई पनि थोरै तान्न सक्छौँ है। यसरी एउटा सानो बिल तयार भएको छ। अब यहाँनिर प्यान नम्बरमा हामी प्यान नम्बर लेख्नु छ। त्यसको लागि मैले प्यान नम्बरमा कतिवटा हुन्छन् त्यो इन्सर्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर 9वटा प्यान नम्बरमा इन्सर्ट हुने कुरा गराएँ। यसलाई अब तपाईँले जति सक्दो सानो गराउनुहोस्, एकदम सानो गराउनुहोस् र यसको यो माथिको हाइट पनि घटाइदिनुहोस् है। हाइट पनि एकदम सानो गरिदिनुहोस्, किनभने यहाँ हामीलाई फिल गर्नु छ है। अब यसलाई यसरी पनि राख्न सकिन्छ। जस्तै हामीले एउटा टेक्स्ट बक्स इन्सर्ट गरौँ यहाँनिर प्यान नम्बर राख्नको लागि जस्ट यहाँनिर। अनि यसभित्र हामी टेबल कन्ट्रोल हामी बनाएको टेबललाई कन्ट्रोल भी गरिदिएर हामी यसरी पनि राख्न सक्छौँ है त। अब यसको चाहिँ सेप फिल पनि नो फिल गरिदिनुहोस्, सेप आउटलाइन पनि नो आउटलाइन गरिदिनुहोस्। यति गरिदिइसकेपछि तपाईँहरूको यो जुन प्यान नम्बर छ यो कम्फर्टेबल तरिकाले बस्छ। ल हेर्नु है त। यसरी हामीले प्यान नम्बर पनि राखिसकेका छौँ र सबै कुरा राखिसकेका छौँ। अब यसलाई हामीले के गर्नुपर्छ त? सेभ गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले जस्तै कसैलाई दिँदाखेरि पिडिएफ बनाएर दिन सक्नुहुन्छ। म यहाँनिर सेभ गर्छु। पहिला यो बिललाई चाहिँ थोरै नाम दिएर सेभ गर्छु। बिल दिएर डेस्कटपमा BILL बिल दिएर सेभ गरेँ। अनि अब म जस्ट यसलाई फेरि पिडिएफमा सेभ गर्नेवाला छु। त्यसको लागि फाइलमा पिडिएफमा सेभ गर्नको लागि फाइलमा गएर सेभ एज गर्नु होला। कसैलाई दिँदाखेरि पिडिएफमा दिन सक्नुहुन्छ। अनि पिडिएफ भनेर यहाँ देख्नुहुन्छ। अनि यहाँ गएर डेस्कटपमा गएर बिल नै छ, ठिक छ, पिडिएफ गर्न सक्नुहुन्छ है त। यसरी साथीहरू हामीले जस्ट एकैछिनमै यस्तो बिलहरू तयार गर्न सक्छौँ। यहाँ ओपन गर्न भनेको छ पिडिएफलाई। यसलाई ओपन गरेर हेरौँ कस्तो भइरहेको छ। साथीहरू यसरी हामीले माइक्रोसफ्ट वर्डबाट बिल तयार गर्न सक्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला है त।